नमस्कार, म शङ्कर पोखरेल, नेकपा एमालेको महासचिव। यति बेला हामी नेपाल कम्युनिस्ट पार्टी स्थापनाको 75 वर्ष पुरा हुँदै गरेको सङ्घारमा तपाईहरुका सामु उपस्थित भएका छौं। नेपालको राजनीतिक आन्दोलनको इतिहासमा नेपाल कम्युनिस्ट पार्टी एउटा फरक धारका रूपमा, फरक आन्दोलनका रूपमा रह्यो। खास गरी नेपालको राजनीतिक आन्दोलनका सन्दर्भको कुरा गर्दा प्रजा परिषदबाट सुरु भएको नेपालको राजनीतिक आन्दोलन 7 सालको राजनीतिक क्रान्तिको समयमा आउँदाखेरि नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टी दुईवटा पार्टीहरू अस्तित्वमा रहे। नेपाल कम्युनिस्ट पार्टीको स्थापना 22 अप्रिल 1949 मा भएको थियो र यो पार्टीले सुरुदेखि नै राष्ट्र र जनताको हित र कल्याणका पक्षमा अत्यन्त महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गर्दै आएको छ। खास गरी 7 सालको परिवर्तनमा नेपाली जनताले जुन प्रकारको बलिदान गरे त्यो बलिदानलाई सही ढंगले संस्थागत गर्ने काम गर्न सकेको भए सायद नेपालको प्रजातान्त्रिक विकास निकै पहिले अत्यन्त उन्नत स्तरमा अगाडि बढ्न सक्दथ्यो भन्ने म ठान्दछु। नेपाली कांग्रेस त्यो आन्दोलनको मुख्य नेतृत्वकर्ताका रूपमा रह्यो र मुक्ति सेनाले सशस्त्र आन्दोलनका माध्यमबाट देशका अधिकांश भूभागहरूमा नियन्त्रण कायम गर्न सफल भएका बेलामा दिल्ली सम्झौताका माध्यमबाट त्यो आन्दोलनलाई दोहोर्याउने प्रयास भयो, जसका विरुद्ध त्यति बलिदानीपूर्ण आन्दोलन भएको थियो। त्यसकै नेतृत्वमा अन्तरिम सरकार गठन गर्ने काममा नेपाली कांग्रेसले सहमति जनाउन पुग्दाखेरि आन्दोलनकारी शक्तिहरू चाहिँ स्वाभाविक रूपमा निराश हुने स्थिति उत्पन्न भयो र दिल्ली सम्झौताको नाममा चर्चित रहेको त्यो त्रिपक्षीय सम्झौता वास्तवमा 7 सालको आन्दोलनको आकांक्षालाई संकुचित गर्ने एउटा प्रयासका रूपमा रह्यो। त्यसको विपक्षमा भर्खरै स्थापना भएको नेपाल कम्युनिस्ट पार्टीले दिल्ली सम्झौताका विरुद्धमा आफूलाई उभ्यायो र जनताको परिवर्तनको आकांक्षाका आधारमा नेपालको लोकतान्त्रिक आन्दोलन अगाडि बढाउनु पर्दछ भन्ने मान्यताको पैरवी गर्यो। तर दुर्भाग्यको कुरा नेकपा स्वयं आफैले प्रतिबन्धको सामना गर्नु पर्यो। जति बेला नेपाली कांग्रेसको नेतृत्वको सरकार थियो त्यति बेला नेकपामाथि प्रतिबन्ध लाग्यो। प्रतिबन्धका समयमा पनि नेपाल कम्युनिस्ट पार्टीले आफ्ना जनवर्गीय संगठनहरूका माध्यमबाट आन्दोलनलाई निरन्तरता दिने प्रयास गर्यो। खास गरी टंकप्रसाद आचार्यको नेतृत्वमा संयुक्त जनआन्दोलनको संयन्त्र निर्माण गरिकन आन्दोलनलाई अगाडि बढाउने खालका प्रयासहरू भए र त्यही समयमा एउटा महत्त्वपूर्ण आन्दोलनको नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले गर्यो। खास गरी नेपालको तराई क्षेत्रमा रहेको सामन्ती प्रथाका विरुद्धमा रे नहीं जी कहो आन्दोलनको नेतृत्व गरिकन एउटा स्वाभिमानको यात्रा आरम्भ गर्ने खालको कामको अगुवाई पनि नेपाल कम्युनिस्ट पार्टीले गरेको थियो। वास्तवमा नेपाली कांग्रेसले 7 सालको आन्दोलनका भावनाहरूलाई आत्मसात गर्न सकेको भए 7 साल पछाडि नै हामीले जनताबाट निर्वाचित जनप्रतिनिधिले संविधान बनाउने अधिकार जो 7 सालको क्रान्तिको माग थियो त्यसलाई पूरा गर्न सक्ने अवस्थामा पुग्दथ्यौं। तर दिल्ली सम्झौताका कारणले गर्दाखेरि नेपाली जनताको आन्दोलनले स्थापित गरेको त्यो अधिकार अगाडि बढ्न सकेन। राजाले दिएको संविधानका आधारमा 15 सालमा निर्वाचन भयो। उक्त निर्वाचनमा नेपाली कांग्रेसले 2/3 बहुमत हासिल गरेर अगाडि बढ्दाखेरि स्वाभाविक रूपमा उसले लोकतान्त्रिक शक्तिहरू जो आन्दोलनका शक्तिहरू उनीहरुसँग चाहिँ अन्तर्विरोध पैदा गर्ने खालका नीतिहरू अवलम्बन गर्न पुग्दाखेरि चाहिँ 15 सालमा 2/3 बहुमत हासिल गरेको नेपाली कांग्रेस 17 सालमा आइपुग्दाखेरि सत्ताबाट विमुख हुने स्थिति उत्पन्न भयो। राजा महेन्द्रको निरङ्कुश कदमका कारणले गर्दाखेरि 7 सालको परिवर्तन 17 साल पुष 1 गते आएर खोसिने स्थिति उत्पन्न भयो र त्यो ऐतिहासिक दुर्घटना भन्नुपर्दछ जसलाई
नेपालको लोकतान्त्रिक आन्दोलनको इतिहासमा कालो दिन पनि भनेर भन्ने गर्दछौँ। त्यो घटनाका विरुद्ध नेपालको कम्युनिस्ट आन्दोलनले, नेकपाले स्वाभाविक रूपमा लोकतन्त्रको पुनर्स्थापनाको प्रश्नलाई, जननिर्वाचित प्रतिनिधि सभाको पुनर्स्थापनाको प्रश्नलाई महत्त्वपूर्ण विषयका रूपमा अगाडि बढाउने खालको प्रयास गर्यो र कमरेड पुष्पलालले संयुक्त जनआन्दोलनको नीति अगाडि सारेर नेपाली काङ्ग्रेसलाई संयुक्त जनआन्दोलनका लागि तयार रहनका लागि आह्वान गर्नुभयो। तर नेपाली काङ्ग्रेस त्यसका लागि तयार भएन र एक प्रकारको मान्यता के रह्यो त भन्दाखेरि विश्वेश्वर प्रसाद कोइरालाको मान्यता हरदम कम्युनिस्टहरूसँग सहकार्य गर्दाखेरि अन्तर्राष्ट्रिय सहयोग समर्थन प्राप्त गर्न कठिन हुन्छ, राजाले आफ्नो निरङ्कुशतालाई लामो समयसम्म कायम राख्न सफल रहन्छन् भन्ने तर्कका आधारमा संयुक्त जनआन्दोलनको नीतिलाई अस्वीकार गर्ने खालको काम भयो। तर जबसम्म नेपालमा राजनीतिक दलहरूका बीचको सहकार्य हुन सकेन त्यति बेलासम्म चाहिँ स्वाभाविक रूपमा चाहिँ निरङ्कुश पञ्चायती व्यवस्था कायम रहने स्थिति उत्पन्न भयो र नेपालको राजनीतिमा पञ्चायती व्यवस्था 30 वर्ष लामो निरङ्कुश शासन व्यवस्थाका रूपमा इतिहासमा दर्ज हुने स्थिति उत्पन्न भयो। वास्तवमा पञ्चायती व्यवस्थाका विरुद्ध विभिन्न समयमा आन्दोलनहरू भए। ती आन्दोलनका सन्दर्भको कुरा गर्दाखेरि एउटा महत्त्वपूर्ण सन्दर्भका रूपमा हामीले उल्लेख गर्दाखेरि नेपालभित्रै रहेर चाहिँ प्रजातन्त्रका लागि आवाज उठाउने सन्दर्भमा स्वतन्त्र विद्यार्थी युनियनको अधिकारका लागि भएको सङ्घर्ष र त्यसका माध्यमबाट स्वतन्त्र विद्यार्थीको निर्वाचन र त्यो स्वतन्त्र विद्यार्थीको निर्वाचनका माध्यमबाट स्वतन्त्र विद्यार्थी युनियनका निर्वाचित प्रतिनिधिहरूले भेला भएर चाहिँ विद्यार्थी सङ्गठन स्थापना गर्ने ऐतिहासिक घटनाका रूपमा एउटा महत्त्वपूर्ण सन्दर्भलाई हामी उल्लेख गर्न सक्दछौँ, जसका माध्यमबाट अन्तर्राष्ट्रिय वियोगको स्थापना भयो र त्यो अन्तर्राष्ट्रिय वियोग कुनै समय सम्पूर्ण प्रजातान्त्रिक विद्यार्थीहरूको, लोकतान्त्रिक विद्यार्थीहरूको साझा सङ्गठनका रूपमा रह्यो। तर पछिल्ला दिनहरूमा सङ्गठनभित्र विभाजन आउन पुग्दाखेरि स्वाभाविक रूपमा विद्यार्थी आन्दोलनभित्र अन्तर्विरोध पैदा गरिकन वामपन्थी विद्यार्थी र प्रजातन्त्रवादी विद्यार्थीका नाममा विद्यार्थी आन्दोलनभित्र विभाजन पैदा गर्ने कुरामा चाहिँ पञ्चायती शासकहरू सफल रहे। त्यसमा पनि स्वाभाविक रूपमा जुन प्रकारको मान्यता नेपालको प्रजातान्त्रिक आन्दोलनका सन्दर्भमा विद्यार्थी आन्दोलनका माध्यमबाट एउटा साझा र संयुक्त आन्दोलनलाई अगाडि बढाउने प्रयास भएको थियो स्वतन्त्र विद्यार्थी युनियनका माध्यमबाट, त्यो चिज खण्डित हुने स्थिति उत्पन्न भयो। त्यसैको जगमा पञ्चायती शासकहरूले राष्ट्रवादी विद्यार्थी मण्डललाई स्थापना गर्ने र त्यसलाई सत्ताको हतियारका रूपमा परिचालित गर्ने खालको काम गरे र नेपालको लोकतान्त्रिक आन्दोलनको इतिहासमा राष्ट्रवादी विद्यार्थी मण्डल एउटा कुख्यात सङ्गठनका रूपमा चर्चामा रहने स्थिति उत्पन्न भयो। र त्यही समय झापामा झापा विद्रोहका नाममा खास गरी किसान आन्दोलनको सुरुवात भयो र त्यो विद्रोह पञ्चायती निरङ्कुशताका विरुद्धको एउटा सशक्त विद्रोहका रूपमा रह्यो र त्यो विद्रोहले पञ्चायती निरङ्कुशता र दमनका विरुद्ध एउटा सशक्त आवाजका रूपमा आफूलाई प्रस्तुत गर्यो र त्यही आन्दोलनका जगमा नेपालको कम्युनिस्ट आन्दोलनले पुनर्गठित हुने मौका प्राप्त गर्यो र आजको नेकपा एमाले त्यही झापा विद्रोहको जगमा पुनर्गठित भएको नेपालको कम्युनिस्ट आन्दोलनको मूल धाराका रूपमा स्थापित छ र विशेष गरी भन्दाखेरि झापा विद्रोहका समयमा भएका घटनाहरूमध्ये नखु जेल विद्रोह एउटा ऐतिहासिक घटनाका रूपमा रह्यो, जसले निरङ्कुशताका विरुद्धको विद्रोहका लागि युवाहरूलाई प्रेरित गर्ने खालको ऐतिहासिक भूमिका निर्वाह गर्ने खालको काम गर्यो, जसका कारणले गर्दाखेरि पञ्चायती निरङ्कुशताका विरुद्धमा युवा पङ्क्तिलाई उद्वेलित गर्ने खालको कुरामा अहम भूमिका निर्वाह गर्यो र त्यसैको जगमा विद्यार्थीहरूका बीचमा नयाँ जागरणहरू पैदा हुने र विद्यार्थी आन्दोलनले राष्ट्रव्यापी आन्दोलनको स्वरूप ग्रहण गर्ने स्थिति 2032 सालको विद्यार्थी आन्दोलन वा 2035-36 सालको विद्यार्थी आन्दोलनका रूपमा हामी त्यसलाई चर्चा गर्न सक्दछौँ। र 36 सालको विद्यार्थी आन्दोलनकै सन्दर्भको कुरा गर्दाखेरि त्यसले मुलुकलाई जनमत सङ्ग्रहतर्फ लैजाने खालको ऐतिहासिक सफलता प्राप्त गर्यो। जनमत सङ्ग्रहलाई स्वच्छ निष्पक्ष बनाउने कुराका सन्दर्भका बारेमा वामपन्थी शक्तिहरूका तर्फबाट शर्त प्रस्तुत गर्ने खालको काम भएको थियो। नेपाली काङ्ग्रेसका तर्फबाट त्यसलाई निशर्त रूपमा स्वीकार गर्ने कुराले
स्वाभाविक रूपमा त्यो निर्वाचनलाई निष्पक्ष रूपमा सम्पन्न गर्ने कुराहरूमा समस्या उत्पन्न भयो। त्यसका बावजुद पनि बहुदलका पक्षमा अत्यधिक बलियो जनमत हासिल गर्न सफलता प्राप्त भयो र त्यसको जगमा नेपालको लोकतान्त्रिक आन्दोलनको नयाँ आधार तयार गर्ने खालको स्थिति उत्पन्न भयो र त्यसमा विशेष गरी 2039 सालमा भएको शिक्षकहरूको आन्दोलन एउटा ऐतिहासिक घटनाका रूपमा लिन सक्दछौँ। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको नेतृत्वमा भएको शिक्षक आन्दोलन जसले नेपालको प्रजातान्त्रिक आन्दोलनका सन्दर्भमा एक हिसाबले पञ्चायत विरोधी आन्दोलनलाई राष्ट्रव्यापी स्वरूप प्रदान गर्ने कुराका सन्दर्भमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो र त्यसमा नेपाल कम्युनिस्ट पार्टीको अत्यन्त महत्त्वपूर्ण भूमिका रह्यो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ भन्ने कुरा म उल्लेख गर्न चाहन्छु। अर्कोतर्फ हामीले नेपालको प्रजातान्त्रिक आन्दोलनका सन्दर्भमा कम्युनिस्ट आन्दोलनको भूमिकाको सन्दर्भको कुराकानी गर्दाखेरि पञ्चायतलाई उपयोग गर्ने नीति, जनपक्षीय प्रतिनिधिका रूपमा पञ्चायतलाई उपयोग गर्ने नीतिका माध्यमबाट हामीले एउटा बलियो आधार तयार गर्ने खालको काम गर्यौँ। खास गरी राष्ट्रिय पञ्चायतमा पद्मरत्न तुलाधर लगायतका 5 जना जनपक्षीय राष्ट्रिय पञ्चायतका सदस्यहरूलाई निर्वाचित गरिसकेपछि राष्ट्रिय पञ्चायतभित्र उनीहरूले खेल्ने भूमिकाका कारणले गर्दाखेरि नेपालको प्रजातान्त्रिक आन्दोलनलाई नयाँ सिराबाट अगाडि बढाउने कुराको आधार तयार भयो र विशेष गरी 2046 सालमा सम्पन्न भएको नेकपा मालेको चौथो राष्ट्रिय महाधिवेशनका माध्यमबाट जननेता मदन भण्डारी महासचिवका रूपमा निर्वाचित भइसकेपछि नेपालको लोकतान्त्रिक आन्दोलनले एउटा बलियो आधार प्राप्त गर्न पुग्यो र खास गरी हामीले त्यो आन्दोलनका माध्यमबाट नेपालको कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गर्नका लागि कम्युनिस्ट आन्दोलनभित्र बहुदलीय प्रतिस्पर्धाका मान्यताहरूलाई अधिवेशनका माध्यमबाट आत्मसात गर्ने काम गर्यौँ र त्यही आन्दोलनका माध्यमबाट हामीले नेपाली काङ्ग्रेससँग संयुक्त जनआन्दोलनका लागि संवाद गर्ने प्रक्रिया अगाडि बढायौँ र त्यो संवादका लागि झापा विद्रोहबाट लामो समयसम्म जेल जीवन बिताउनुभएका राजबन्दीहरू रिहा भइसकेपछि उहाँहरूका माध्यमबाट चाहिँ नेपाली काङ्ग्रेससँगको संवादलाई अगाडि बढाउने खालको काम भयो र विश्वेश्वर प्रसाद कोइराला र पुष्पलाल जीवित रहेका समयमा संयुक्त जनआन्दोलनको मान्यतालाई अगाडि बढाउन नसक्दाखेरि पञ्चायती व्यवस्था लामो समयसम्म रहेको यथार्थतालाई आत्मसात गर्दै मदन भण्डारीको नेतृत्व र अग्रसरतामा विशेष गरी नेपाली काङ्ग्रेसका नेताहरू गणेशमान र कृष्णप्रसाद भट्टराईसँगको परामर्श पछाडि नेपालमा वामपन्थी र नेपाली काङ्ग्रेसका बीचमा संयुक्त जनआन्दोलनको आधार तयार गर्ने खालको कुरामा सफलता हासिल गरियो। त्यसमा स्वाभाविक रूपमा नेपाल कम्युनिस्ट पार्टी एमालेको अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको कुरा म यस अवसरमा उल्लेख गर्न चाहन्छु। र अर्कोतर्फ हामीले खास गरी 2046 सालको परिवर्तन संयुक्त जनआन्दोलनका माध्यमबाट गरिसकेपछि हामीले जुन प्रकारको सफलता हासिल गर्यौँ त्यो सफलतालाई खण्डित गर्ने खालका प्रयासहरू नभएका होइनन्। खास गरी राजाले आन्दोलनलाई शिथिल बनाउनका लागि संविधान सुधार सुझाव आयोगका रूपमा आफ्ना प्रतिनिधिहरू राखेर आयोग गठन गर्ने खालका प्रयासहरू भए र त्यो प्रयासका विरुद्धमा फेरि आन्दोलनलाई सशक्त रूपमा अगाडि बढाउने खालको काम नेकपा मालेको पहलकदमीमा भयो र अन्त्यमा नयाँ संविधानका लागि राजनीतिक दलहरूको सहभागितामा संविधान सुझाव आयोग गठन गर्ने खालको ऐतिहासिक सफलता पछाडि एउटा नयाँ आधार तयार भयो। त्यो संविधान मस्यौदा गर्ने आयोगमा वाम मोर्चाका तर्फबाट 3 जना प्रतिनिधिहरू, नेपाली काङ्ग्रेसका तर्फबाट 3 जना प्रतिनिधिहरू, राजाका तर्फबाट 3 जना प्रतिनिधि राखेर 9 सदस्यीय आयोग गठन गर्ने खालको काम भएको थियो र त्यो आयोगका काम कारबाहीहरूलाई अगाडि बढाउने कुराका सन्दर्भमा पनि जुन हिसाबले अगाडि बढ्नु पर्दथ्यो नेपाली काङ्ग्रेस त्यति बेला पनि अलिकति सङ्कोचपूर्ण व्यवहार गर्नाले स्वाभाविक रूपमा संविधान जुन हदसम्म लोकतान्त्रिक बन्न सक्नु पर्दथ्यो त्यस प्रकारको लोकतान्त्रिक संविधान बन्न सकेन। खास गरी राजाका प्रतिनिधिहरूसँग सहमति राखेर संविधान जारी गर्ने कुरामा नेपाली काङ्ग्रेस अग्रसर भइसकेपछि नेकपा मालेका तर्फबाट 27 बुँदे असहमति प्रकट गरिकन संविधानलाई समर्थन गर्ने खालको कुरा भयो र नेपालको राजनीतिक आन्दोलनको इतिहासको सन्दर्भको कुराकानी गर्ने हो भने 62-63 को आन्दोलनका माध्यमबाट पुनस्थापित प्रतिनिधि सभाले जुन ऐतिहासिक घोषणा जारी गर्यो त्यो घोषणा 2047 सालको संविधानमाथि
नेकपा मालेका तर्फबाट प्रस्तुत गरिएका 27 बुँदे असहमतिहरूको अनुमोदन जस्तो बन्न पुग्यो। वास्तवमा 47 सालमा संविधान जारीकर्ताका बखत हामीले त्यो अधिकारहरूलाई स्थापित गर्न सकेको भए 52 सालदेखि नेपालले 10 वर्ष लामो शस्त्र विद्रोहको जुन समस्या बेहोर्नु पर्यो त्यो समस्या बेहोर्नु नपरेको भए नेपालको लोकतान्त्रिक विकासको प्रक्रिया, विकास र समृद्धिको यात्रा स्वाभाविक रूपमा चाहिँ त्योभन्दा भिन्न हुन सक्थ्यो भन्ने हामी ठान्न सक्छौँ। नेपालको 10 वर्षे शस्त्र विद्रोहका कारणले गर्दाखेरि पनि नेपालको विकासको प्रक्रिया दशकौँ पछाडि धकेलिने खालको स्थिति बनेको कुरा तपाईँ हामी सबैलाई जानकारी नै छ। अर्कोतर्फ स्वाभाविक रूपमा नेकपा माओवादीको विद्रोह पछाडि यस्तो प्रकारको स्थिति उत्पन्न भयो कि नेपालका राजनीतिक दलहरूका बीचको अन्तर्विरोधलाई उपयोग गर्दै राजाले माओवादी विद्रोहसँग चाहिँ एक प्रकारको सम्बन्ध कायम गरिकन एकातिर चाहिँ नेपालको राज संस्थाले आफूलाई पुनस्थापित गर्ने, आफूलाई क्रियाशील बनाउने माध्यमका रूपमा माओवादी विद्रोहलाई प्रयोग गर्ने, अर्कोतर्फ चाहिँ बाह्य शक्तिहरूले पनि माओवादी विद्रोहलाई नेपालमा आफ्नो प्रभाव विस्तारको माध्यमका रूपमा प्रयोग गर्ने खालको दोहोरो रणनीतिका आधारमा चाहिँ माओवादी विद्रोह नेपालको राजनीतिमा फैलन पुग्यो, जसका कारणले गर्दाखेरि माओवादी विद्रोहलाई मूलधारको प्रक्रियामा ल्याउने कुरा राजनीतिक दलहरूको कर्तव्य बन्न पुग्यो। त्यसमा नेकपा एमालेका तर्फबाट हामीले सक्रियतापूर्वक भूमिका निर्वाह गऱ्यौँ र 12 बुँदे सहमतिको आधार तयार गरिकन शस्त्र विद्रोहलाई शान्ति प्रक्रियामा बदल्ने खालको ऐतिहासिक भूमिका निर्वाह गऱ्यौँ, जुन भूमिकाका कारणले गर्दाखेरि 19 दिने जनआन्दोलन सम्पन्न हुन सक्यो र 19 दिने जनआन्दोलनका माध्यमबाट जुन प्रकारको आधार हामीले प्राप्त गर्न सक्यौँ त्यही आधारको जगमा स्वाभाविक रूपमा चाहिँ आजको परिवर्तनको आयाम तयार भएको छ भन्ने मलाई लाग्छ। आज हामीले नेपाली समाजमा जुन प्रकारको परिवर्तनको प्रक्रिया अगाडि बढाएका छौँ त्यो परिवर्तनको प्रक्रियामा संयुक्त जनआन्दोलनको नीतिलाई कार्यान्वयन गर्नका लागि गरिएका प्रयासहरूको ऐतिहासिक सार्थकता रहेको कुरा म यहाँ उल्लेख गर्न चाहन्छु। तर आज हामीले मुख्य रूपमा छलफल गर्न खोजिरहेको विषय यी ऐतिहासिक सन्दर्भहरूको चर्चा गर्नु मात्रै होइन। आज युवाहरूमा एक प्रकारको भावना जागृत हुने गरेको छ। त्यो भावना भनेको के हो त भन्दाखेरि नेपाल विकासको प्रक्रियामा किन पछाडि पर्यो, नेपाल किन बन्न सकेन भन्ने सन्दर्भमा प्रश्नहरू उठ्ने गर्दछन्। बुद्धिजीवीहरूका बीचमा पनि बेला बखत छलफल विमर्श हुने गर्दछ। नेपाल नबन्नुका पछाडिका कारणहरू के हुन् भन्ने कुराका बारेमा चर्चा परिचर्चा हुने गर्दछ र मैले यहाँ चर्चा गर्न खोजिरहेको विषय के हो त भन्दाखेरि नेपालको राजनीतिलाई स्थायित्वतर्फ अगाडि बढाउने कुराहरूमा हामीले जुन प्रकारको भूमिका खेल्नु पर्दथ्यो खेल्न नसक्नुको परिणामका कारणले गर्दाखेरि नेपाल विकास र समृद्धिको यात्रामा पछाडि परेको छ भन्ने कुरालाई बुझ्नु र आत्मसात गर्नु जरुरी छ भन्ने कुरा म उल्लेख गर्न चाहन्छु। विशेष गरी 46 सालको परिवर्तन पछाडिको यात्राको मात्रै चर्चा गर्ने हो भने 46 सालको परिवर्तन पछाडि हामीले 32-33 वर्ष बितायौँ र 32-33 वर्षको अवधिमा 28 जना प्रधानमन्त्रीहरू यो मुलुकले प्राप्त गरेको छ। एउटा प्रधानमन्त्रीले औसतमा 1.25 वर्ष पनि काम गर्न पाएको छैन। मुलुकको विकास र समृद्धिका सन्दर्भको कुरा गर्दाखेरि कुनै पनि राष्ट्रको नेतृत्व गर्ने व्यक्तिका सन्दर्भका बारेमा उसले पर्याप्त काम गर्ने मौका पाउनु पर्दछ। तर नेपालको राजनीतिक आन्दोलनको इतिहासमा हेर्ने भने नेपाली कांग्रेसले 3 पटक बहुमत प्राप्त गर्न सके पनि बहुमतलाई प्रयोग गर्न सकेको देखिँदैन भने अर्कोतर्फ नेकपा एमालेले विभिन्न समयमा सरकारको नेतृत्व गर्ने मौका पाए पनि एकल बहुमतको सरकारको नेतृत्व गर्ने मौका पाउन सकेको छैन र 32 वर्षमा 28 जना प्रधानमन्त्री बेहोर्नु पर्ने जुन प्रकारको स्थिति छ यसको कारण के हो त भन्दाखेरि नेपालमा राजनीतिक अस्थिरता मुख्य चुनौतीका रूपमा रहेको छ भन्ने कुरालाई आत्मसात गर्नु जरुरी छ र त्यो अस्थिरताबाट मुलुकलाई जोगाउनका लागि हामीले हाम्रो भूमिकालाई प्रभावकारी बनाउनु जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। विशेष गरी दुनियाँको इतिहासलाई हामीले अध्ययन गर्ने हो भने कस्तो पाउने गर्दछौँ त भन्दाखेरि राष्ट्रको समृद्धिको इतिहासहरू पढ्दाखेरि 3वटा विषयहरू सुनिश्चित भए भने राष्ट्र बन्ने कुरामा कुनै विलम्ब हुने गर्दैन। भिजनरी लिडरशिप, स्ट्रङ पोलिटिकल पार्टी, पोलिटिकल स्टेबिलिटी। कुनै पनि राष्ट्र निर्माणका सन्दर्भका बारेमा दूरदर्शी नेतृत्व, बलियो राजनीतिक शक्ति र राजनीतिक स्थायित्व यी 3वटा चीजहरू आवश्यक हुने गर्दछ।
तर नेपालको राजनीतिका सन्दर्भका कुराकानी गर्दाखेरि हामीले बलियो राजनीतिक शक्ति निर्माण गर्ने कुरा वा राजनीतिक स्थायित्व प्राप्त गर्ने कुरा कठिन बन्दै गएको छ। यद्यपि दृष्टिकोणका हिसाबले भन्ने हो भने नेकपा एमाले सदैव व्यवस्थित योजनाका साथ जनताका बीचमा प्रस्तुत हुँदै आएको छ। जति बेला हामीले सरकारको नेतृत्व गर्ने मौका पाएका छौँ, राष्ट्र र जनताका बीच पक्षमा केही न केही महत्त्वपूर्ण कामहरू गर्न सफल भएका छौँ। 2051 सालमा मनमोहन अधिकारीको नेतृत्वमा अल्पमतको सरकार गठन गरिरहँदा पनि छोटो समयमा हामीले जनतालाई आशा जगाउने खालका महत्त्वपूर्ण कामहरू गर्न सफल भएका थियौँ। त्यति बेलाका सन्दर्भको कुराकानी गर्ने हो भने कम्युनिस्ट आन्दोलनमाथि एउटा गम्भीर आरोप लाग्ने गर्दथ्यो। उनीहरू काम गर्न नसक्ने वृद्धहरूलाई बाँच्ने अधिकार पनि दिँदैनन् भन्ने प्रकारको आरोप लगाउने गरिएको थियो। तर हामीले जब सरकारको नेतृत्व गर्ने मौका पायौँ, स्वाभाविक रूपमा ज्येष्ठ नागरिकहरूका लागि वृद्ध भत्ताको व्यवस्था गरिकन वृद्धहरूका लागि, ज्येष्ठ नागरिकहरूका लागि सम्मानको जीवनको हकदार बनाउँछ कम्युनिस्ट आन्दोलनले भन्ने खालको सन्देश दिने कुरामा हामीले सफलता हासिल गऱ्यौँ। अर्कोतर्फ चाहिँ उक्त सरकारका माध्यमबाट हामीले आफ्नो गाउँ आफै बनाऊँ अभियानको सुरुवात गऱ्यौँ र देश निर्माणका लागि गाउँको विकास अपरिहार्य छ भन्ने कुराको सन्देश हामी दिन सफल भयौँ। जबकि त्योभन्दा पहिले सम्पूर्ण अधिकार काठमाडौँमा केन्द्रित रहेको अवस्था थियो भने मनमोहन अधिकारीको नेतृत्वको सरकारका माध्यमबाट देश विकासमा स्थानीय सरकारहरूलाई पनि बलियो बनाउँदै जानुपर्दछ भन्ने मान्यताको सुरुवात हामीले गरेका थियौँ। र त्यही समयमा हामीले लामो समयसम्म चाहिँ सुकुम्बासीको जीवन बिताइरहेका सुकुम्बासीहरूलाई जमिनको अधिकार उपलब्ध गराउने हिसाबले सुकुम्बासी आयोग गठन गरिकन अत्यन्त छोटो समयमा उनीहरूलाई जमिनको मालिक बनाउने खालको कामको नेतृत्व गरेका थियौँ र देश विकासका सन्दर्भका बारेमा 900को सन्तुलित विकासको योजनाका माध्यमबाट विकासको नयाँ अवधारणा प्रस्तुत गर्ने खालको कामको नेतृत्व हामीले गरेका थियौँ। र पछिल्लो समयकै कुराकानी गर्ने हो भने हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि हामीले समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षाका आधारमा राष्ट्र निर्माणका सन्दर्भका बारेमा व्यवस्थित दृष्टिकोण बनाएर अगाडि बढ्ने प्रयास गऱ्यौँ। वास्तवमा उक्त सरकार विकास र समृद्धिको यात्रामा अत्यन्त प्रभावकारी ढङ्गले अगाडि बढ्न खोजिरहेको थियो। तर त्यो सरकारलाई कमजोर बनाउनका लागि अनेकन कोणहरूबाट प्रयत्नहरू भए, जसका बारेमा हामी सबै जानकार छौँ। र त्यति बेला हामीले देशको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितका प्रश्नमा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सफल रह्यौँ र विशेष गरी संविधान जारी गर्नबाट रोक्ने खालका जुन प्रकारका प्रयासहरू भएका थिए, त्यति बेला भारतीय विदेश सचिव जयशङ्कर आएर चाहिँ मधेसी दलहरूको सहमति बिना संविधान जारी गर्नु हुँदैन भन्ने प्रकारको मान्यताका आधारमा संविधान जारी नगर्नका लागि गरेको दबावलाई हाम्रो पार्टीका अध्यक्षका तर्फबाट प्रतिवाद गरिकन संविधान सभाको काम संविधान जारी गर्ने हो, असहमतिहरू छन् भने त्यसलाई समाधान गर्ने कर्तव्य पनि नेपालका राजनीतिक दलहरूको हो, तपाईहरुले धेरै चिन्ता गर्नु पर्दैन। भारतको आन्तरिक सुरक्षाका प्रश्नमा नेपाल सदैव सकारात्मक रहन्छ। त्यस अर्थमा तपाईहरुले नेपालको राजनीतिका सन्दर्भमा के कस्ता समस्या रहन्छन् भन्ने कुरा नेपालका राजनीतिक दलहरूले समाधान गर्ने सामर्थ्य राख्दछन् भन्ने मान्यताका आधारमा संविधान सभाबाट संविधान जारी गर्ने कुरामा अग्रसरता लिने खालको काम गर्नुभयो र त्यसको परिणामस्वरूप हामीले संविधान सभाबाट संविधान जारी गर्न सफल रह्यौँ। एउटा संविधान सभा असफल भएको अवस्थामा दोस्रो संविधान सभा कुनै पनि हालतमा सफल बनाउनु जरुरी थियो। त्यो सफल बनाउने कुरामा पनि हाम्रो पार्टीको भूमिका अत्यन्त महत्त्वपूर्ण रह्यो र हामीले संविधान सभाबाट ऐतिहासिक संविधान बनाउने कुरामा सफलता हासिल गर्यौँ। आज हाम्रो संविधान जनअधिकारका दृष्टिकोणले अत्यन्त अधिकार सम्पन्न संविधान बन्न पुगेको छ। मौलिक अधिकारहरूका दृष्टिकोणले भन्ने भने नागरिकहरू अत्यन्त अधिकार सम्पन्न छन्, तर हामीले मौलिक अधिकारमा उल्लेख गरेका विषयहरूलाई पनि कार्यान्वयनमा लैजानका लागि समस्याहरू भोगिरहेका छौँ। किन भन्दाखेरि चाहिँ जनता अधिकार सम्पन्न हुने तर राज्य कमजोर हुने कुरा किमार्थ हुन सक्दैन। जनतालाई बलियो बनाउनका लागि राज्य बलियो हुनु भन्ने मान्यताका जगमा अगाडि बढ्नु जरुरी छ। तर दुर्भाग्यको कुरा नेपालका राजनीतिक दलहरू लामो समयसम्म चाहिँ राज्यका विरुद्धको विद्रोही शक्तिका रूपमा भूमिकामा रहे।
पहिले उनीहरू 104 वर्ष लामो जहानिया राणा शासनका विरुद्धको विद्रोही शक्तिका रूपमा रहे। त्यसपछि उनीहरू 30 वर्षसम्म पञ्चायती निरङ्कुशताका विरुद्धको विद्रोही शक्तिका रूपमा रहे। त्यसपछि उनीहरू 200-250 वर्ष लामो शासनको अनुभव बोकेको राष्ट्र संस्था जो नेपालको अस्थिरताको कारकका रूपमा रहेको छ भन्ने मान्यताका आधारमा निरङ्कुशतालाई अन्त्य गर्नका लागि, अस्थिरतालाई अन्त्य गर्नका लागि राजतन्त्र अन्त्य गर्नु जरुरी छ भन्ने मान्यताका आधारमा गणतन्त्रका विरुद्ध उनीहरू लड्नुपर्ने स्थिति उत्पन्न भयो। यस हिसाबले नेपालका राजनीतिक दलहरूमा राजनीतिक परिवर्तनका लागि उनीहरू अत्यन्त कुशल छन्। राजनीतिक दलका नेताहरूले विभिन्न समयमा भनेका हामीले सुनेका पनि छौँ। एउटै पुस्ताले 3वटा राजनीतिक क्रान्तिको नेतृत्व गर्यो। तर हामीले बुझ्नु के पर्दछ भने दुनियाँमा एउटै राजनीतिक क्रान्ति भयो भने युग बदलन्छ। तर हामीले एउटै युग बदल्नका लागि 3वटा राजनीतिक क्रान्ति गर्दाखेरि पनि नेपाली समाजलाई बदल्न सकेका छैनौँ। त्यस अर्थमा आजका सन्दर्भमा कुराकानी गर्दाखेरि नेपालका राजनीतिक दलहरूले अब आफूलाई परिवर्तन गर्नु जरुरी छ। त्यो परिवर्तन भनेको के हो त भन्दाखेरि अब नेपालका राजनीतिक दलहरू राज्यका विद्रोही होइनन्, राज्यका निर्माता हुन् भन्ने मान्यताका आधारमा अगाडि बढ्नु जरुरी छ। नेकपा एमाले त्यही मान्यताका आधारमा नेपाल राष्ट्रलाई बलियो बनाउनका लागि, नेपाली जनतालाई बलियो बनाउनका लागि स्वाभाविक रूपमा बलियो राष्ट्रिय शक्ति आवश्यक छ भन्ने मान्यताका पक्षमा रहेको छ। र बलियो राष्ट्रिय शक्तिको निर्माणबाट मात्रै हामीले राजनीतिक स्थायित्व हासिल गर्न सक्दछौँ, विकास र समृद्धिको यात्रा अगाडि बढाउन सक्दछौँ। तर दुर्भाग्यको कुरा आज हामीले विगतको निर्वाचनकै समीक्षा गर्ने हो भने राजनीतिक स्थायित्वतर्फ मुलुक अगाडि बढ्न सकेको देखिँदैन। नेपालका राजनीतिक शक्तिहरू बलिया बनाउनु पर्ने कर्तव्यबाट नागरिकहरू पनि चुक्दै गएको देखिन्छ। खास गरी भन्ने हो भने दुनियाँको लोकतान्त्रिक आन्दोलनका समयमा धेरै राजनीतिक दलहरू हुने गर्दछन्। तर जब विकास र समृद्धिको प्रश्न आउँछ त्यति बेला नीतिगत नेतृत्वको प्रश्न प्रधान बन्न पुग्दछ। नीतिगत नेतृत्वको प्रश्न प्रधान बनेका बेला धेरै राजनीतिक दलहरूको आवश्यकता हुने गर्दैन। मुलुकलाई कुन बाटोमा अगाडि बढाउने भन्ने प्रश्नमा आधारभूत रूपमा 3वटा मान्यताहरू हुने गर्दछन्। अहिले जहाँ छौँ त्यो नै पर्याप्त छ भन्ने एक प्रकारको यथास्थितिवादी मान्यता, जसलाई कन्जर्भेटिभ सोचका रूपमा पनि हेर्न सक्दछौँ। त्यो मान्यता विकास र समृद्धिको बाधक मान्यता हो। त्यसको विकल्पका रूपमा भन्ने भने 2वटा मान्यताहरू मात्रै हाम्रा सामु रहन्छन्। एउटा मान्यता भनेको उदार पुँजीवादतर्फको यात्रा, उदार पुँजीवादले नै समाजको विकास गर्छ भन्ने मान्यता। अर्कोतर्फ चाहिँ आर्थिक सामाजिक विकासका माध्यमबाट समाजवादको आधार तयार गर्दै समाजवादतर्फ अगाडि बढ्ने मान्यता। हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि प्रकृतिले आफ्ना सबै अवसरहरू समान रूपमा उपलब्ध गराउँछ। आकाशले सबैलाई समान प्रकारको अनुभूति दिन्छ, सूर्यले सबैलाई समान प्रकारको चाहिँ अनुभूति दिन्छ, हावापानी हामीले सबैबाट समान प्रकारले प्राप्त गर्ने गर्दछौँ। प्रकृति कसैका लागि विभेदकारी हुँदैन र स्वाभाविक रूपमा प्रकृतिबाट सिर्जना भएको मानव समाज कसैका लागि विभेदकारी हुँदैन भन्ने मान्यताका आधारमा हेर्ने हो भने समतामूलक समाजको निर्माण सम्भव छ भन्ने मान्यताका आधारमा समाजवादतर्फको यात्राका लागि एउटा बलियो राष्ट्रिय शक्तिको आवश्यकता छ भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। तर दुर्भाग्यको कुरा हाम्रो मुलुकमा नीतिगत बहसको प्रश्नभन्दा सत्ता केन्द्रित बहस ज्यादा हुने गरेको छ। हामीले चुनावका समयमा भन्यौँ भविष्यको नेतृत्वकर्ता प्रधानमन्त्रीले नीतिका प्रश्नहरूमा बहस गर्नु पर्यो भनेर हामीले माग गर्यौँ। तर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा बहसका लागि तयार हुनु भएन। नेपाली काङ्ग्रेसका नेताहरू पनि बहसका लागि तयार हुनु भएन। गठबन्धनका नेताहरूलाई पनि भन्यौँ हामीले सत्तामा केन्द्रित भएर होइन, नीतिमा केन्द्रित भएर अगाडि बढौँ। त्यसका लागि उहाँहरू तयार हुनु भएन। सत्ता केन्द्रित भएर अगाडि बढ्न खोज्दाखेरि स्वाभाविक रूपमा जनमतलाई ध्रुवीकरण गर्न सम्भव हुँदो रहेनछ। जनमत ध्रुवीकृत नभइकन बलिया राष्ट्रिय शक्तिहरूको निर्माण सम्भव हुँदो रहेनछ। आज नेपालमा जति धेरै राजनीतिक दलहरू छन् त्यसको कारण नै के हो त भन्दाखेरि जनमत विभाजित हुनु। जनमत विभाजित हुनुको कारण के हो त भन्दाखेरि स्वाभाविक रूपमा बलिया राष्ट्रिय शक्तिहरू निर्माण हुन नसक्नु र हाम्रो संसद हङ पार्लियामेन्टका रूपमा रहनु र हङ पार्लियामेन्टमा
प्रधानमन्त्रीहरू फेरिरहनु, मन्त्रीहरू फेरिरहनु, कसैले दिगो ढङ्गले काम गर्ने प्रकारको वातावरण प्राप्त गर्न नसक्नु, यही कारणले गर्दाखेरि आज मुलुक बन्न सकेको छैन। मुलुक बनाउने हो भने अब हामीले भन्न सक्नुपर्दछ, जति धेरै राजनीतिक दलहरू त्यति धेरै नीतिगत सम्झौता, जति धेरै राजनीतिक दलहरू त्यति धेरै नीतिगत विचलन, जति धेरै राजनीतिक दलहरू त्यति नै सत्ताको सौदाबाजी, जति धेरै राजनीतिक दलहरू त्यति नै वैदेशिक चलखेल र हस्तक्षेप। यो अवस्थाबाट मुलुकलाई जोगाएर अगाडि बढ्ने हो भने अब नेपालमा नीतिका आधारमा वैचारिक ध्रुवीकरण, राजनीतिक ध्रुवीकरण जरुरी छ र त्यसका आधारमा बलियो राष्ट्रिय शक्ति निर्माण गर्नु जरुरी छ। यही उद्देश्यका आधारमा हामीले गएको फाल्गुन 5 गतेबाट देशव्यापी रूपमा मिसन ग्रासरुट पार्टी सुदृढीकरण र विस्तार अभियान सुरु गरेका छौँ। कतिपयलाई लागिरहेको छ, चुनाव नभएका बेलामा नेकपा एमाले यस प्रकारको अभियान किन अगाडि बढाएको होला? अहिले त जनताले जनादेश दिइसकेका छन्। दोस्रो ठुलो पार्टीका रूपमा नेकपा एमाले स्थापित भइसकेको छ। त्यस अर्थमा नेकपा एमाले विभिन्न राजनीतिक दलहरूसँग समन्वय गरिकन, सम्पर्क कायम गरिकन सत्तामा आफूलाई स्थापित गर्नका लागि अग्रसत्ता लिए हुँदैन र भन्ने प्रकारका जिज्ञासाहरू पनि राखिरहनु भएको छ। म तपाईहरुका बीचमा के भन्न चाहन्छु त भन्दाखेरि, यति बेला हाम्रो संसदको जुन प्रकारको शक्ति सन्तुलनको अवस्था छ, यसभित्र जो कोही सरकारमा आए पनि जनताले खोजेको दिगो विकासको सपनालाई सार्थक बनाउन सकिँदैन, राष्ट्रको विकास र समृद्धिको यात्रालाई सफल बनाउन सकिँदैन। कुनै पनि राष्ट्रलाई विकास र समृद्धिको यात्रामा प्रभावकारी ढङ्गले अगाडि बढाउने हो भने स्वाभाविक रूपमा स्थायित्व जरुरी छ र त्यो स्थायित्वका लागि बलियो राष्ट्रिय शक्ति आवश्यक छ भन्ने मान्यतालाई हामीले बुझ्नु र आत्मसात गर्नु जरुरी छ। र विशेष गरी नेपाली समाजभित्र अस्थिरता सिर्जना गर्नका लागि नेपाली जनमतलाई हामीले नीतिगत मान्यताका आधारमा ध्रुवीकरण गर्न नसकेका कारणले मात्रै नेपाली जनमत विभाजित भएको होइन। भूराजनीतिक द्वन्द्वको चपेटामा लामो समयदेखि नेपाल राष्ट्रलाई पार्ने प्रयास भइरहेको छ र एक समय एसियाली समाज मानव सभ्यताको विकासका दृष्टिकोणले अत्यन्त उन्नत सभ्यताका रूपमा रहेको थियो। धर्म संस्कृतिका दृष्टिकोणले भन्ने हो भने विश्वमा प्रचलित सबै धर्म संस्कृतिहरूको विकासको उत्पत्तिको आधार कहाँ हो भनेर खोजी गर्ने हो भने त्यो एसिया महादेश थियो भन्ने कुरा हरेकले कबुल गर्नुपर्दछ। चाहे त्यो इसाई धर्मको कुरा गरौँ, चाहे मुस्लिम धर्मको कुरा गरौँ, चाहे हिन्दू धर्मको कुरा गरौँ, चाहे बुद्धिज्मको कुरा गरौँ, चाहे बौद्ध धर्मको कुरा गरौँ, चाहे जैन धर्मको कुरा गरौँ, जति पनि विश्वमा प्रचलित धर्म संस्कृतिहरू छन् त्यो एसियाली भूमिबाट ती ज्ञान सिद्धान्तहरूको प्रतिपादन भयो। तर पछि आधुनिक विकासको प्रक्रियामा औद्योगिक क्रान्ति पछाडि एसियाभन्दा युरोप अगाडि बढ्न पुग्यो। औद्योगिक क्रान्तिले युरोपलाई विश्व अर्थव्यवस्थाको केन्द्रका रूपमा, विश्व राजनीतिको केन्द्रका रूपमा स्थापित गर्ने काम गर्यो। कहिले घाम नस्ताउने साम्राज्यका रूपमा ब्रिटिश उपनिवेश कायम हुन पुग्यो। दक्षिण एसिया त्यसैबाट आक्रान्त रह्यो। तर हामीले दक्षिण एसियामा विस्तार भएको ब्रिटिस साम्राज्यलाई नेपाली वीरताका माध्यमबाट रोक्ने कुरामा सफलता हासिल गर्यौं र ब्रिटिस साम्राज्यसँग सम्झौता गरिकन नेपालको सार्वभौमसत्तालाई जोगाउने त्यो ऐतिहासिक गौरव पनि हाम्रा पुर्खाहरूले प्राप्त गर्नुभयो। तर पनि विश्व राजनीतिको केन्द्र लामो समयसम्म युरोप नै रह्यो। तर जब पहिलो विश्व र दोस्रो विश्वयुद्धमा प्राप्त भएको अनुकूलताका आधारमा अमेरिकाले आफूलाई आर्थिक हिसाबले र राजनीतिक हिसाबले सबल र सुदृढ गर्दै गयो र विश्व शक्ति केन्द्रका रूपमा अमेरिकाको उदय हुन पुग्यो, युरोपेलीहरूका लागि त्यति ठुलो चिन्ताको विषय बनेन, किनकि अमेरिका युरोपबाट गएका आप्रवासीहरूले निर्माण गरेको मुलुकका रूपमा रहेको थियो। तर जब शीत युद्धको अन्त्य पछाडि मिश्रित अर्थव्यवस्था भएका मुलुकहरूमा अर्थतन्त्रको विकास तीव्र गतिमा अगाडि बढ्न थाल्यो। एसियामा अर्थतन्त्रलाई अगाडि बढाउने कुराहरूमा खास गरी हाम्रा छिमेकी मुलुकहरू भारत र चीनले मिश्रित अर्थव्यवस्थाका माध्यमबाट आफ्नो दिगो आर्थिक विकासको आधारशिला निर्माण गर्न सफल भए। त्यसपछि विश्व अर्थव्यवस्थामा एसिया अगाडि बढ्ने आधार तयार भयो। एसिया अगाडि बढ्ला भन्ने मान्यताका आधारमा एसियाको शक्तिलाई कमजोर बनाउनका लागि पश्चिमा जगतले एसियन स्ट्र्याटेजीका नाममा एसियाभित्र कलह सिर्जना गर्ने, एसियाभित्रका राष्ट्रहरूमा द्वन्द्व सिर्जना गर्ने
र एक प्रकारले एसियालाई विश्व शक्ति केन्द्रका रूपमा विकसित हुन नदिने मान्यताका आधारमा नेपाल भूमिलाई अस्थिरताको भूमिका रूपमा प्रयोग गर्ने प्रयास गर्दै आएका छन्। चाहे त्यो इन्डो पेसिफिक स्ट्र्याटेजीका रूपमा भनौँ या एमसिसीका रूपमा भनौँ वा पछिल्लो समय नेपालको भूमिलाई बाह्य सामरिक रणनीतिका लागि प्रयोग गर्न खोजिएको एसपीपीका नाममा चर्चामा आएको नयाँ सम्झौताको ड्राफ्टका रूपमा हेरौँ। आज हाम्रो मुलुकमा अस्थिरता सिर्जना गर्ने क्रियाकलापका रूपमा यस प्रकारका अन्तर्राष्ट्रिय गतिविधिहरूले पनि हाम्रो मुलुकको राजनीतिलाई अस्थिर बनाउने प्रयास गरिरहेको छ। त्यसलाई सामना गर्नका लागि पनि नेपालका राजनीतिक दलहरू बलियो हुनु जरुरी छ। नेपालका राजनीतिक दलहरू बलियो बनाउने कुराका सन्दर्भमा, राजनीतिक ध्रुवीकरणका सन्दर्भमा हामीले गएको निर्वाचनका समयमा नेपाली कांग्रेसलाई एक्लै चुनाव लड्नका लागि अनुरोध गरेका थियौँ। नेपाली कांग्रेसले त्यो आँट गर्न सकेन, जसका कारणले गर्दाखेरि नेकपा एमाले 5 दलीय गठबन्धनसँग मुकाबिला गर्नुपर्ने स्थिति उत्पन्न भयो। तर हामीले यति बेला स्वाभाविक रूपमा 5 दलीय गठबन्धनसँग मुकाबिला गर्दा गर्दै पनि 77 जिल्ला मध्ये 44 जिल्लामा आफूलाई पहिलो शक्तिका रूपमा स्थापित गर्न सफल भएका छौँ। लोकप्रिय मतका आधारमा 7 प्रदेशमा 6 प्रदेशमा हामीले आफूलाई लोकप्रिय मतका हिसाबले पहिलो शक्ति बनाउन सफल भएका छौँ। जनताको रोजाइको पहिलो पार्टीका रूपमा नेकपा एमाले स्थापित भएको छ। तर राष्ट्रको आवश्यकताका हिसाबले नेकपा एमाले अझै कमजोर छ। मुलुकलाई स्थायित्व दिन सक्ने हिसाबको, एकल बहुमत प्राप्त गर्न सक्ने हिसाबको बलियो शक्तिको आवश्यकता छ। तर हामीले गएको निर्वाचनमा के पायौँ त भन्दाखेरि नेकपा एमालेलाई कमजोर बनाउने, घेराबन्दीमा राख्ने अनेकन प्रकारका प्रपञ्चहरू गरिए, जसका कारणले गर्दाखेरि नेकपा एमाले लोकप्रिय जनमतका हिसाबले विगतको तुलनामा अझ कमजोर हुन पुग्यो। हामीले झन्डै 6% लोकप्रिय मत गुमाउन पुग्यौँ र नेपाली कांग्रेसले झन्डै 7% लोकप्रिय मत गुमाउन पुग्यो, जसका कारणले गर्दाखेरि हामी नेपाली कांग्रेसभन्दा अगाडिको शक्तिका रूपमा स्थापित त भएका छौँ। तर राष्ट्रको आवश्यकताका हिसाबले बलियो शक्तिका रूपमा नेकपा एमालेलाई अझै स्थापित गर्न सकिएको छैन। कम्युनिस्ट पार्टी स्थापनाको 75 वर्ष शुभारम्भ हुँदैछ। 75 वर्ष स्वाभाविक रूपमा एउटा आन्दोलनलाई वयस्क जीवन प्राप्त भएको समयका रूपमा पनि हेर्न सकिन्छ। त्यस अर्थमा 75 वर्ष पुगेको उपलक्ष्यमा नेकपा एमाले एउटा दृढ सङ्कल्पका साथ, अठोटका साथ भविष्यमा नेपालको राजनीतिक अस्थिरताको चुनौतीलाई सामना गर्ने अठोट र सङ्कल्पका साथ बलियो राष्ट्रिय शक्ति निर्माणको योजनामा अगाडि बढेको छ। यो योजना नेकपा एमालेको सबलताको योजना मात्रै होइन, यो योजना सिङ्गो राष्ट्रका जनताको आकाङ्क्षालाई सम्बोधन गर्ने योजना पनि हो। आज युवाहरू राजनीतिबाट जुन प्रकारले विमुख हुने स्थिति उत्पन्न भएको छ, त्यसलाई अन्त्य गर्ने योजना पनि हो। आज जसरी लाखौँको सङ्ख्यामा नेपाली श्रम शक्ति विदेशमा जान बाध्य छ, त्यसलाई राष्ट्र निर्माणका लागि फिर्ता गर्ने योजना पनि हो। त्यस अर्थमा नेपालीहरू मिलेर नेपाल राष्ट्र निर्माण गर्ने योजनाका रूपमा, बलियो राष्ट्रिय शक्तिका रूपमा नेकपा एमालेलाई स्थापित गर्नका लागि म सबैलाई अनुरोध गर्न चाहन्छु र त्यो प्रक्रियाका आधारमा नेपालमा राजनीतिक ध्रुवीकरणको प्रक्रियालाई अगाडि बढाउँ। बलिया शक्तिहरूका बीचको नीतिगत प्रतिस्पर्धाले नै राष्ट्र निर्माणको यात्रा अगाडि बढ्न सक्छ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षालाई पुरा गर्न सकिन्छ। हवस् त, धन्यवाद।